यो ठुलो खोरो हो अब साना खोरो अब 10-12 दिनपछि बल्ल बेच्ने भनी सोच गर्छ जानु पनि हुन्छ नि यो खोरमा बस्छ नि कुरा कतिमा बिक्री हुने हो 40 दिनदेखि माथि बिक्री गर्न मिल्छ भन्छ नि अहिले चाहिँ फर्ममा चाहिँ हालेको चाहिँ 2150 हो अब अहिले चाहिँ लगभग चाहिँ मोर्टालिटी 600 माथि गइरहेको छ बाँकी अब त्यस्तै अब 1700 समथिङ यहाँ हुनुपर्छ हिसाबले किनको फर्ममा गरी अनि अब लकडाउनले त अब अलि चाँडो खुलिदियो भने ठिक हुन्थ्यो लकडाउनले त अब भनेको रेट पाइन्न भनेर मतलब यो यसको लगानी कम्तीमा पर्ने तपाईँको 240 रुपियाँ हाम्रो प्रति केजी पर्न जान्छ होइन 240मा बेच्नु पर्ने कम्तीमा पनि 240 बेच्दा बराबर हुन्थ्यो भने तपाईँको अहिले चाहिँ यो लकडाउनको समयमा बेच्यो भने तपाईँको लगभग 40 रुपियाँ 40-45 चाहिँ घाटा हुन्छ प्रति किलो अनि यो समय बेच्यो भने त तपाईँको यो लकडाउनले त समस्या पारिहाल्यो लगभग चाहिँ 1.5-2 लाख रुपियाँ घाटा हुन्छ यो तपाईँको लगभग यो सबै कुखुरा बेच्दाखेरि 40 क्विन्टल कुखुरा हुन्छ 40 क्विन्टलमा प्रति किलो चाहिँ 45-50 समथिङको दरले चाहिँ तपाईँको घाटा गयो भने लगभग 2 लाख जति घाटा जान्छ अहिलेसम्म कति दाना यो दाना आइरहेको छ आज यो दाना सबै हिसाब किताब गरेर 7.5 लाख रुपियाँ यो लगानी भइसकेको छ यो पटकको चल्ला र दाना गर्दाखेरि दाना चल्ला गर्दा 7.5 त्यो लगभग 7.5 भन्दा अलिक बढी नै भयो होला होइन अहिले चाहिँ यो कुखुरा बेचौँ भने तपाईँको 5 लाख यसको पर्छ होइन यो हिसाबले बेच्यो भने तपाईँको अहिले पनि देखिन्छ झन्डै तपाईँको 2 लाख त अहिले देखिन्छ त्यही एभरेजमा जो अहिलेको बिक्री मूल्य छ त्यो अनुसार बेच्यो भने त अब तपाईँको 50-60 दिनमा हाले पनि तपाईँ 2 लाख रुपियाँ जान्छ कि बिक्री भयो भने पनि तपाईँहरूलाई अहिले 2 लाख चाहिँ घाटा हुने बिक्री त हुन्छ तपाईँको अब ढिलो चाँडो हुन्छ बिक्री नहुने हुन अहिले पनि गइरहेको छ तर यो बजारमा चाहिँ अलि खुल्ला अवस्था नभएको हुनाले बजार खुल्ला नभएको हुनाले अलिक के छ भने यहाँ अलिकति हाम्रो मार्केट भनेको बजार हो होइन बजारकै टार्गेट हुन्छ अब बजारमा बिक्री गर्न सकिन्न अब सप्लाई चाहिँ बाहिर लगेर बेच्ने कुरो हो क्या होइन बेच्ने पनि बेच्छ यो लकडाउन चाहिँ खुलिदियो भने अलि सहज हुन्थ्यो कि रेड एल्लो ग्रिन गरेर चाहिँ होइन सहजता ल्याइदिएमा अलिक ठिक हुन्थ्यो बिक्री गर्नलाई सजिलो पर्थ्यो दानाहरू त राम्रैसँग उपलब्ध छ होला दाना त अब समयको अब जसरी जस्तो समय आइरहेछ त्यही अनुसार नै चलिएछ होइन मूल्य वृद्धि भएको छ लकडाउन वृद्धि 50 रुपियाँ प्रति बोरामा भइरहेछ प्रति बोरा 50 रुपियाँ भइरहेछ अहिले के भनेपछि अब चाहिँ हामीले अब कसरी वृद्धि भयो त भन्दाखेरि अब अहिले चाहिँ के अरे ढुवानी बढ्यो भन्ने कुरो आइरहेको छ हामीले सोद्धाखेरि यो 50 रुपियाँ बढायो बजारमा अहिले कति बजारमा अहिले 200 रुपियाँ किलो 200 रुपियाँ तपाईँको लगानी नै 250 चाहिँ पुगिसक्यो अहिले पुग्छ तपाईँको प्रति किलो 250 45-50 जति 45-50 होइन 35-40 पर्छ कि लगानी अहिले बेच्दाखेरि अब तपाईँको यो मूल्यमा बेच्यो भने तपाईँको लगभग चाहिँ 35-45 घाटा पर्छ
भनेपछि तपाईँहरूलाई घाटा चाहिँ यो लकडाउनको कारण समयमै कुखुरा बिक्री गर्न सक्नुभएन, धेरै समय पाल्नु पऱ्यो, त्यसले गर्दाखेरि घाटा हुनुभयो। त्यो भन्दा नि अब रेट नपाउनु मेन कुरो हो क्या। तपाईँको जुन अब कृषकको लागत हुन्छ त्यो लागत अनुसारको चाहिँ मूल्य चाहिँ समायोजन नहुँदाखेरिको समस्या हो। जस्तै तपाईँले अझ 10 दिन 15 दिन पाल्नु पऱ्यो भने त झन् घाटा हुनुभयो नि त। त्यो त अब दाना खानु भनेको त यसको चाहिँ त्यस्तै छ। अब चाहिँ यसको वेट पनि आउँछ नि त, वेट पनि आउँछ, जति हामीले पालिन्छ त्यो अनुसार वेट आउँछ 10-15 दिनसम्म त। त्यसपछि तपाईँ 50 दिन कटेर उता गयो भने वेटमा अलिक समस्या आउँछ, समस्या हुन्छ होइन, त्यसपछि घाटा पर्न थाल्छ। छँदैछ यसको मतलब तपाईँहरूले अबको 10-12 दिनमा यो लकडाउन खुलेन होइन, यो परिस्थिति चाहिँ सामान्य भएन भने जस तपाईँहरूलाई चाहिँ नोक्सानी त क्षति हुन्छ, थप नोक्सान त भइहाल्छ। मैले भनिहालेँ नि 2-2.5 लाख रुपियाँ नोक्सान हुन्छ यो मेरो अहिलेको जुन हालेको लटमा, 20 रुपियाँको लटमा 2-2.5 लाख रुपियाँ घाटा पर्छ। 2061 अहिलेसम्म कति लगानी गर्नुभएको छ? अहिलेसम्म तपाईँको यो फोहोर यताउता गर्दाखेरि तपाईँ मेरो त्यो लगानीमा 45-50 लाख पुगिसकेको छ। कतिवटा फोहोर बनाउनु भएको छ? फोहोर 3 फोहोर छ, अनि फेरि मैले फेरि अब यो फोहोरको लागि बाटो उहाँदेखि यहाँसम्म ल्याएँ है, घरको व्यवस्थापनको लागि बाटो ल्याइयो, फोहोर व्यवस्थापनको लागि। अनि अब अझ पनि अब ऋण पनि कर्जा पनि बाँकी नै छ होइन, ब्याङ्कमा कर्जा पनि। यो पटकलाई पो हजुरलाई घाटा भयो भने पहिला त राम्रै आम्दानी गर्नुपर्छ होला। आम्दानी तपाईँको आजभन्दा 3 वर्ष अगाडिसम्म है, अहिले यो कुखुराको पेसामा अलिकति गिरावट आएको 2-3 वर्ष भयो होइन, त्योभन्दा अगाडिसम्म राम्रै चाहिँ आम्दानी थियो। त्यतिखेर दानाको मूल्य पनि तपाईँको 2600 समथिङ थियो। 2600 हामीले चाहिँ दाना खुवाउँदाखेरि र 100 कुखुराको चल्लाको रेट हाल्दाखेरि के अरे चल्लाको मूल्य चाहिँ 100 हाल्दा र 2600 दाना खुवाउँदाखेरि पनि तपाईँको अहिलेकै जुन म्याक्सिमम् रेट भनेको अहिले हाम्रो 300 पुग्यो। 300 2600 हामीले दाना खुवाउँदाखेरि हाम्रो 300 रुपियाँ कुखुराको रेट परेको होइन, तर 3 वर्ष अगाडि त्यहाँ त्यही मूल्य नै अहिले 3600 दानाको मूल्य पुग्दाखेरि पनि त्यही मूल्य अहिलेसम्म कायम छँदैछ होइन। म्याक्सिमम् हाई भनेको चाहिँ 3600 पुग्छ र चाहिँ तल भनेको 200 आइरहेछ। अब चाहिँ दाना खुवाउनुपर्छ 3600-3700 दाना खुवाइयो, 3650 दाना ल्याएर हामीले खुवाइयो होइन, अनि तपाईँको बेच्नु पऱ्यो अब 250-200 बेच्नु पर्छ होइन। दानामा त केसी श्री केसी पोल्ट्रीमा श्री केसी के अरे खबरमा छ भेडाको 2 नै चाहिँ तपाईँको भेडाको 2 है 3 यो अब लाग्यो होइन। यो फोनमा पर्छ नि कुरा यो फोन त तपाईँको कति भनेपछि भाडा चाहिँ हालेको मेरो चाहिँ 200 बढी गयो कतिमा बिक्री हुने हो? 40 दिनदेखि माथि बिक्री गर्न मिल्छ भन्छ नि। केसी श्री केसी पोल्ट्रीमा श्री केसी